spaghettis. Hello friends, as a Yami, Torkari Tibula Rakusa, Panyan Lysing, you say Amle, you third season go, yeah, I'm third lord, eh? You season go, Testro Jody Ropi, because a hand is handy. Keep this up. Then the Unicode Ramble. Austin is a year to the high, first my Ropi with her. You tip me there. त्यहाँ पनि छ काउली यहाँ पनि यो यो पनि थर्ड हो नि त यो यो पनि कति चोटि खाइसक्यो हामीले फेरि रोपिरहे जति जहिले रोप्दा पनि आउने के साफ भयो छ एउटा साग है वे त्यो डुङ्गो छ अब तिमीलाई हजुर तिमीले डुबाउने भइसक्यो के सागले अलि दुब्लो भए त डुबाउँथ्यो पनि होला ल यो पात ल ल ये यो पात हेर्न न ओ माय लुक अब हेर्न एउटा हो यो यो चाहिँ मिठो हुन्छ रे के साग चाहिँ यो के रे रातो वाला के यो यसको मुनि छोडौ त्यही त यहाँ चाहिँ हेर्न यो के रे यो प्याज पनि रोपेको यहाँ रिमिक्स छ क्या यो है तर यो कस्तो राम्रो आइरहेछ यिनीहरू अब यहाँ पनि फेरि ल के रे यो ब्रोकाउली यहाँ पनि यहाँको कति खाइसक्यो हामीले यो पनि टिपिदिनु पऱ्यो हेर्नु ल यस्तो चाहिँ अब यो कस्तो थियो तर पनि यत्रो यत्रो फलेको के एउटा रुखमा पाँच छवटा खेलिसकेछ के अब बिस्तारै पुग्नुपर्छ नि यो न हेलो फ्रेन्ड्स नमस्ते नमस्ते अरू के भन वेलकम ब्याक टु आवर च्यानल आज हामी के खान लाग्छ फ्राइड राइस खान गइरहेको छौँ कालीसँग पिरो अचार रायता अनि स्यालेड अनि थोरै सुप हजुर जाडो छ नि त अनि त्यही भएर सुप यो के अरे गेडागुडी गेडागुडीको सुप हो यो चाहिँ मैले थोरै थोरै मात्रै लिएर आएको तातो तातो रहेछ हुन्छ हजुरहरूको माया र सपोर्टको लागि हामी एकदम धेरै खुसी छौँ अनि हामी हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ अनि भर्खर भर्खर जम्मा भयो अनि त्यो कारणले छिटो पकाएर खान लगाइहालेको है हामीले अब हामी ढिलो नगरिकन खाइहाल्छौँ किनभने फेरि चिसो भयो जाडो भएर जाडो भए पनि बाहिर बसौँ न कति भित्र बस्ने भनेर बाहिर बस्न आएको हामी ल छोरी फ्राई राइस पापड बनाइदिस हजुरहरूलाई भनौँ हजुरहरूको लागि यदि हजुरहरू पनि खाँदै हुनुहुन्छ भने सँगसँगै खाउँ अब के भन्नु खाएँ त तातो किन भनौँ न मैले यसले हालेँ हो कि अचार हो कि बेसी छ भन डल्लेको हो नि त यता फुल पनि ल्याइदिएँ मलाई नै हान्दो छैन त्यो यहाँ यसो पनि पिरोले थ्याङ्क यू कस्तो पिरो पिरो छ
पानी आएन यस्तो जाडो भएको छ कि अस्ति त पानी नै आएन अहिले त सृष्टि हो ए मिचोरा तिम्रो दिन कस्तो बित्यो त भन न त दिन कसरी बित्यो स्कुलमा पढ्न गएर बित्यो सृष्टि नचलो पिरो छोरी माम खाने हेराइदियो सबै बेला मुख बन्द यस्तो नगर है नाकबाट आउँछ साँच्चै पिरो भयो त्यही मैले हाले आऊ नि ल हामीले खाएर पनि भयो यो सुप अलिकता बाँकी छ अनि पछि खानुपर्छ है अनि थ्याङ्क यू सो मच फर वाचिङ अनि अब हामी छिटो नै अर्को नयाँ ब्लग लिएर आउनेछौँ आज उसलाई लास्टै पिरो भयो मैले एकै चम्चा हाल्दै फेरि मैले पनि खान सकिनँ धेरै नै पिरो भएको कारणले गर्दाखेरि अनि ल बाई भन नि त थ्याङ्क यू कमेन्ट गरिदिन्छु होला बाई कान कान